यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार छ र देश नेपाल मात्र नभइकन संसारभरिका मान्छेहरू अहिलेको यो कोरोना भाइरस कोभिड-19 बाट चाहिँ सशंकित छन्। आरटीपीसीआर भनेको के हो, यो कसरी गरिन्छ, आरडीटी टेस्ट र्यापिड टेस्ट भनेको के हो, यो कसरी गरिन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई म प्रश्न पार्छु र भन्नुहुन्छ तपाईहरुले चाहिँ यो ठाउँमा गएर चाहिँ मैले चाहिँ कोरोना भाइरस टेस्ट गरेको पोजिटिभ आयो, त्यसपछि आएर फेरि पीसीआर मा गर्दाखेरि चाहिँ तपाईको नेगेटिभ देखियो र पहिला चाहिँ पोजिटिभ पछि आएर नेगेटिभ, यस्ता कुराहरूले चाहिँ तपाईहरुको चाहिँ जनमासमा चाहिँ अन्यलमा बनाइरहेको छ। र अर्को एउटा कुरो, तपाईहरुको चाहिँ कोरोना भाइरस टेस्ट गर्नु भन्नुहुन्छ, केले गर्यो भन्दाखेरि रगतबाट गरियो भनेर भन्नुहुन्छ, कसैले चाहिँ होइन मेरो घाँटीबाट चाहिँ स्वाब निकालेर गर्नुभयो भन्नुहुन्छ। यो के हो त? तपाईको चाहिँ घाँटीको स्वाबबाट गर्ने हो कि रगतबाट गर्ने हो कि भन्ने विषयलाई लिएर यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो नेपालमा कोरोना भाइरस टेस्ट कसरी गरिन्छ, कति प्रकारले गरिन्छ भन्ने विषयलाई लिएर आज म यो प्रश्न पार्न गइरहेको छु। र यो भिडियो हेर्नुहुने कोही मेडिकल पर्सन पनि हुनुहुन्छ, कोही नन मेडिकल पर्सन पनि हुनुहुन्छ, कोही चाहिँ यो टेस्ट सम्बन्धी धेरै कुराहरू जानेका व्यक्तिहरू पनि हुनुहुन्छ र कोही चाहिँ नजानेका, कोही चाहिँ थोरै जानेको र कोही चाहिँ सानसाना भाइ बहिनीहरू हुनुहुन्छ। सबैलाई बुझ्ने गरिकन सरल भाषाबाट तपाईहरुलाई म यहाँ प्रश्न पार्न गइरहेको छु। र यो कोरोना भाइरस टेस्ट अहिले हाल नेपालमा दुई किसिमले चाहिँ गर्ने गरेका छौँ। मेथड 1 मा चाहिँ के पर्छ त भन्दाखेरि तपाईको चाहिँ आरडीटी, यसको फुल फर्म हो तपाईको चाहिँ र्यापिड डायग्नोस्टिक टेस्ट र अर्को एउटा मेथड हो तपाईको चाहिँ आरटीपीसीआर। र अहिले चाहिँ हाम्रो गाउँ घर टोल छिमेकी ठाउँमा हामी सुनिरहेका छौँ कि र्यापिड टेस्ट, तपाईको पीसीआर टेस्ट, तपाईको र्यापिड टेस्ट गर्दा पोजिटिभ देखियो, त्यसपछि गएर फेरि चाहिँ तपाईको उसमा चाहिँ पीसीआर गर्दा नेगेटिभ देखियो। यस्ता कुराहरू तपाईहरुको बीचमा चाहिँ यो हाम्रो समाजबाट कुराहरू चाहिँ चलिरहेको छ। आज म यो भिडियो मार्फतबाट चाहिँ यो टेस्ट कसरी गरिन्छ, किन चाहिँ तपाईको नेगेटिभ पोजिटिभ हुँदा पनि तपाईको पीसीआरलाई किन नेगेटिभ देखिन्छ भन्ने विषयलाई लिएर पनि म तपाईहरुलाई प्रश्न पार्न गइरहेको छु। र म अहिले चाहिँ तपाईको मेथड 1 यो बारेमा चाहिँ तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र अहिले चाहिँ आरडीटी यानी र्यापिड टेस्ट भनेको के हो त भन्ने कुराहरू तपाईहरुलाई म प्रश्न पार्न गइरहेको छु। स्याम्पलहरू पनि धेरै किसिमकोहरू छन्, कोही नाकबाट तानिएको स्वाबको टेस्ट स्याम्पलहरू पनि छन्, कसैको घाँटीबाट, कसैको चाहिँ औलाको रगतबाट तानिएर गरिएको छ। यो कुन हो त भन्ने कुराहरू पनि तपाईहरुलाई आज म प्रश्न पार्छु। र यो आरडीटी र्यापिड टेस्टको लागि स्याम्पलको रूपमा चाहिँ चाहिन्छ तपाईको चाहिँ ब्लड तपाईको 10 देखि 15 माइक्रोलिटरको चाहिँ तपाईको चाहिँ ब्लड चाहिँ चाहिन्छ यसमा। र यो ब्लड हामी कसरी निकाल्छौँ त भन्दाखेरि चाहिँ तपाईको हाम्रो घरमा चाहिँ ग्लुकोमिटरबाट चाहिँ ग्लुकोज टेस्ट गर्दा यानी सुगर टेस्ट गर्दाखेरि चाहिँ औलामा हामीले प्रिक गर्छौँ र थोरै रगत निकाल्छौँ। थोरै रगतबाट जसरी हामीले चाहिँ सुगर टेस्ट गर्छौँ त्यसै गरिकन चाहिँ हामीहरूले चाहिँ यो र्यापिड टेस्ट गर्नलाई चाहिँ थोरै मात्रामा चाहिँ 10 देखि 15 माइक्रोलिटरको रगतबाट चाहिँ हामी यो टेस्ट गर्छौँ। र यो टेस्टको लागि के चाहिन्छ त भन्दा किट, यो किट कस्तो छ त भन्ने कुराहरू पनि
तपाईँलाई म प्रश्न पार्न गइरहेको छु र यसको एउटा चाहिँ सानो एउटा चित्रबाट चाहिँ तपाईँलाई म प्रश्न पार्छु र यो चाहिँ सानो एउटा किटको स्याम्पल देखाइरहेको छु तपाईँलाई चाहिँ म चाहिँ यो एउटा हो र सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ तपाईँको हुन्छ सी यानी कन्ट्रोल कन्ट्रोल त्यसपछि आएर सानो एउटा चाहिँ छ तपाईँको आई जी जी त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यहाँ हुन्छ आई आई जीएम त्यसपछि आएर चाहिँ यहाँ तपाईँको हुन्छ एस स्याम्पल त्यसपछि आएर यहाँ हुन्छ तपाईँको चाहिँ बी यानी कि बफर बफर सोल्युसन यो खालको चाहिँ तपाईँको चाहिँ क्याट यो किटको चाहिँ यो ऱ्यापिड टेस्ट गर्ने किटको चाहिँ संरचना यो खालको हुन्छ अब कस्तो हुन्छ त भन्ने बारे पनि तपाईँलाई म यहाँ प्रश्न पार्छु र अघि नै मैले भनिहालेँ यसको लागि स्याम्पल भनेको ब्लड र सबभन्दा पहिला एउटा चाहिँ यो भाइरस भन्ने कुरो चाहिँ न यो नाङ्गो आँखाले देखिन सकिन्छ न तपाईँको माइक्रोस्कोपबाट चाहिँ देखिन सकिन्छ यो विधि भनेको तपाईँको एन्टिबडी त्यो मान्छेलाई चाहिँ उसको चाहिँ व्यक्तिलाई चाहिँ कोरोना भाइरसको चाहिँ लागेको छ कि छैन त्यो व्यक्तिको चाहिँ हामी एन्टिबडी ल्याउन खोजिरहेका छौँ साधारणतः एउटा चाहिँ तपाईँलाई म एउटा चित्र देखाउँछु जस्तो तपाईँको एकजना मान्छे हुनुहुन्छ उहाँ चाहिँ र उहाँलाई चाहिँ कोरोना भाइरस म यो कोरोना भाइरसको एउटा सानो चित्र बनाउँछु यो कोरोना भाइरस चाहिँ तपाईँको यो शरीरभित्र चाहिँ प्रवेश गर्यो भनेपछि र यो मान्छेको चाहिँ यो ह्युमेन तपाईँको बडीले यो मानव शरीरको चाहिँ के हुन्छ भने कुनै पनि बाहिरबाट चाहिँ कुनै चिजहरू आए भनेपछि यो मानव शरीरको चाहिँ ह्युमेन सिस्टमले चाहिँ तपाईँको चाहिँ के निकालिदिन्छ भन्दा चाहिँ एन्टिबडी निकालिदिन्छ एन्टिबडी यो कोरोना भाइरस एक्चुअली म भन्छु जब यो कोरोना भाइरस प्रवेश गरिसक्यो भनेपछि यो मानवको ह्युमेन तपाईँ हाम्रो यो शरीरको ह्युमेन सिस्टमले चाहिँ के निकाल्छ भनेपछि ल है बाहिरबाट कुनै चिज आएको छ भनेपछि त्यसको विरुद्धमा एन्टिबडी निकाल्छ हो यो एन्टिबडी छ वा छैन भन्ने विषयलाई लिएर चाहिँ यो किटबाट चाहिँ हामी टेस्ट गर्न गइरहेका छौँ र यो चाहिँ हामीहरूले चाहिँ सिम्पल सजिलो तरिकाले गर्न सक्छौँ र मासभन्दा धेरै चाहिँ मासहरूलाई पनि सजिलो छिटो छरितो र थोरै लगानीबाट पनि हामीले चाहिँ यो चाहिँ टेस्ट गर्न सक्छौँ र हामीले चाहिँ छोटो समयको तालिम लिएर पनि यो टेस्ट गर्न सक्छौँ जस्तै महिलाहरूले चाहिँ घरमा चाहिँ प्रेग्नेन्ट भएको छ कि छैन गर्भवती भएको छ कि छैन भनेर टेस्ट गरे जस्तै गरिकन पनि यो टेस्टहरू हामीले गर्न सकिन्छ र रह्यो यो कुरो चाहिँ अहिले मैले भनिहालेँ यो एन्टिबडी छ कि छैन यो भाइरस यो भित्र एट्याक गरेको छ कि छैन भन्ने कुरा चाहिँ यो किटबाट चाहिँ तपाईँहरू चाहिँ लाई म प्रश्न पार्न गइरहेको छु र हामी सर्वप्रथम चाहिँ रगत यहाँ फिङ्गर प्रिक गरिसकेपछि रगत त्यो रगत चाहिँ हामी चाहिँ यसमा राख्छौँ तपाईँको चाहिँ रगत चाहिँ यसमा राख्छौँ र यसमा राखिसकेपछि तपाईँको चाहिँ बफर सोल्युसन हामीले पनि यसमा राख्छौँ र चाहिँ तपाईँको क्यापिलरी सिस्टम अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको बफर सोल्युसनले चाहिँ रगत चाहिँ माथि लान्छ यो माथि लैसकेपछि तपाईँको सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ कन्ट्रोलमा चाहिँ तपाईँको साइन देखाउँछ यो कन्ट्रोलमा साइन देखाएको भनेको मतलब चाहिँ यो धर्को देखाउनुको अर्थ के भन्दा यो किटले काम गरेको छ है यो चाहिँ तपाईँको स्याम्पल चाहिँ यहाँ गएको छ भन्ने देखाउँछ र यदि चाहिँ तपाईँको यो कोरोना भाइरस चाहिँ शरीरभित्र प्रवेश गर्यो र यो व्यक्तिले चाहिँ त्यसको विरुद्धमा एन्टिबडी निकालेको छ भनेपछि त्यसको चाहिँ आइजिएम अथवा चाहिँ आइजिजीमा चाहिँ तपाईँको धर्म लाग्छ यदि चाहिँ तपाईँको चाहिँ यो भित्र चाहिँ कोरोना भाइरस यो शरीरभित्र कोरोना भाइरस प्रवेश गरेको छैन र यसले चाहिँ एन्टिबडी निकालेको चाहिँ छैन भनेपछि तपाईँको चाहिँ यहाँ देखा चाहिँ यो यसमा धर्को पनि हुँदैन
यसमा धर्को पनि हुँदैन, खालि कन्ट्रोलमा मात्रै हुन्छ। यो किटले काम गरिरहेको छ, यो चाहिँ भाइरस विरुद्ध एन्टिबडी चाहिँ निकालेको छैन र यो शरीरमा चाहिँ भाइरस प्रवेश गरेको छैन भन्ने चाहिँ अर्थ लाग्छ। र यो दुईटा कुरा आइरहेको छ फेरि यहाँ, यो आइजिएम र आइजिजी भनेको के हो भन्ने कुरा पनि एकदमै यो मेडिकल लाइनमा र यो चाहिँ अलिकति कौतुकको विषय पनि बनिरहेको छ। यसलाई पनि म छोटो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ वर्णन गर्न गइरहेको छु। यो आइजिजी र आइजिएम भनेको तपाईँको एन्टिबडी हो। अब यहाँ कुरा आउँछ, जस्तो तपाईँको चाहिँ यसमा मात्रै रेखा भयो, यसमा भएन भनेपछि यो कोरोना भाइरस चाहिँ तत्कालै लागेको चाहिँ हो, केही दिन अगाडि लागेको हो भन्ने प्रश्न चाहिँ त्यसले उठाउँछ। र यो चाहिँ भएन, त्यसपछि यसमा आएर चाहिँ तपाईँको चाहिँ धर्को लाग्यो, आइजिजीमा लाग्यो। यो चाहिँ पहिला पनि लागेको थियो, यो अलिकति पुरानो चाहिँ तपाईँको भाइरस पुरा पहिला नै तपाईँको चाहिँ कोरोना भाइरसले एट्याक गरेको हो भन्ने कुराहरू प्रश्न पाइन्छ। अथवा चाहिँ यो लागेर पनि सन्चो भएको, अथवा चाहिँ कुनै चाहिँ तपाईँको डेङ्गु अथवा कुनै भाइरसले एट्याक गरेको छ भन्ने कुराहरू प्रश्न पार्छ यसले। त्यसकारणले गर्दाखेरि जब यो दुईटा लाइनमा छ, कोरोना भाइरस चाहिँ यो व्यक्तिमा चाहिँ छ भन्ने बुझियो, यदि चाहिँ तपाईँको यो धर्को पनि छैन, यो पनि छैन भनेपछि यो मानवको शरीरमा चाहिँ भाइरसले एट्याक गरेको छैन भन्ने प्रश्न चाहिँ पारिएको चाहिँ छ। र यो चाहिँ हामीहरूले चाहिँ सजिलो, छिटो, छरितो र हामी घरमै पनि बसेर चाहिँ गर्न सकिने ठाउँ चाहिँ यो हो। र एउटा कुरो चाहिँ अहिले जनमासमा एकदम पुरा फैलिरहेको छ, यो किन हो? यो तपाईँको चाहिँ यसमा चाहिँ पोजिटिभ देखियो, यो ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ देखियो, त्यसपछि आएर चाहिँ अलिकति ठुलो प्रयोगशाला तपाईँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला चाहिँ टेकोमा लाँदाखेरि पिसिआर गर्दा नेगेटिभ देखियो भन्ने कुरा एकदम आइरहेको छ। त्यो के हो त भन्दा त्यो कुरा पनि म तपाईँलाई प्रश्न पार्न गइरहेको छु। जब चाहिँ तपाईँको चाहिँ यो कोरोना भाइरसले चाहिँ मानिसलाई एट्याक गर्ने बित्तिकै यो मानवले तुरन्त एन्टिबडी चाहिँ निकाल्दैन, त्यसको लागि केही समय पनि लाग्छ। जस्तो यसले चाहिँ आज एट्याक गर्यो र यो व्यक्तिलाई चाहिँ यसको एन्टिबडी निकाल्न 2-4 घण्टा समय लाग्छ, तर यसले भोलि नै गएर चाहिँ तपाईँको यो टेस्ट गर्यो, ऱ्यापिड टेस्ट गर्यो, त्यतिखेर चाहिँ नेगेटिभ निस्किन्छ। नेगेटिभ निस्किन्छ, तर चाहिँ 2-4 दिनपछि चाहिँ के हुन्छ भनेपछि त्यो टेस्ट गरेको चाहिँ 1 दिनपछि गर्दाखेरि नेगेटिभ देखियो, तर चाहिँ त्यो एन्टिबडी निकाल्न ढिलो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो नेगेटिभ देखियो, तर 2-4 दिनपछि चाहिँ त्यो पोजिटिभ हुन सक्छ पिसिआर गर्दा। यही कुरा छ कि पहिला नेगेटिभ देखियो तर पोजिटिभ किन देखियो पिसिआरमा भन्दा कारण चाहिँ यो। र कहिले काहीँ के हुन्छ त तपाईँको भन्दाखेरि चाहिँ यो भाइरसले यो मानिसलाई एट्याक पनि गर्यो र औषधि उपचार गर्दा पनि सन्चो पनि भयो, तर यो मानव शरीरमा एन्टिबडी चाहिँ बसिरहेको हुन्छ, तर चाहिँ यो भाइरस चाहिँ सक्रिय चाहिँ हुँदैन र एन्टिबडी देखिरहेको हुन्छ। र चाहिँ यहाँ चाहिँ के भनिरहेको हुन्छ भने यो टेस्ट गर्दा पोजिटिभ देखिरहेको हुन्छ, पोजिटिभ देखिरहेको हुन्छ, तर चाहिँ यो चाहिँ त्यो भाइरस चाहिँ निर्मूल भइसकेको हुन्छ, तर मानव शरीरले एन्टिबडीमा पोजिटिभ देखाएको हुनाले यो ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पोजिटिभ देखिन्छ। तर हामी त आतिन्छौँ, गाउँघर टोल छिमेकी सबैजना आतिन्छौँ, ल यो मान्छेले पोजिटिभ भयो अरे भनेर भन्छ, त्यसपछि ल फेरि तपाईँको पिसिआरमा गएर चाहिँ हामी चेक गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नेगेटिभ हुन्छ। हो, यस्ता कुराहरूले गर्दा नेगेटिभको पोजिटिभ, पोजिटिभको नेगेटिभहरू हुन सक्छ। यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले चाहिँ प्रश्न पारे, जहाँसम्म लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो होला, सरल भाषाबाट मैले तपाईँलाई प्रश्न पारे। र रह्यो तपाईँको यो मेथड 1 आरटिटी टेस्ट, यो यसरी गर्न सकिन्छ। अब रह्यो तपाईँको चाहिँ आरटीपीसीआर टेस्ट भनेर भनिएको छ। यो के हो त भन्दा चाहिँ यसमा डिफरेन्स, यसको चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला म छुट्याउँछु, यसको लागि 10 देखि 15 मिनट टाइम लाग्छ भन्दाखेरि यो पिसिआर टेस्ट भनेको अलिकति समय पनि लाग्छ। 4 घण्टादेखि लिएर तपाईँको
24 घण्टा पनि लाग्न सक्छ। त्यसकारणले यो समय अलिकति बढी नै समय लाग्छ यसलाई। र यो चाहिँ तपाईँको चाहिँ कन्फर्मेटिभ टेस्ट चाहिँ होइन। त कन्फर्मेटिभ टेस्ट गर्नलाई चाहिँ यो पिसिआर टेस्ट हुन्छ। र यो पिसिआर टेस्ट भनेको चाहिँ तपाईँको डाइरेक्ट चाहिँ भाइरस छ वा छैन भनेर हामीले गर्ने टेस्टलाई पिसिआर टेस्ट भनिन्छ। भनेपछि तपाईँको यो ऱ्यापिड टेस्ट भनेको मानव शरीरमा एन्टिबडी छ कि छैन भने एन्टिबडीहरू चाहिँ हेर्न खोज्छौँ यो टेस्टबाट। सबभन्दा पहिला चाहिँ यो तपाईँको चाहिँ फुल फर्म बुझौँ। यो चाहिँ आरटी भनेको के हो त? रिभर्स ट्रान्सक्रिप्सन र यो पिसिआर भनेको पोलिमेरेज चेन रिएक्सन। आरटी भनेको चाहिँ रिभर्स ट्रान्सक्रिप्सन र पिसिआर भनेको पोलिमेरेज चेन रिएक्सन। यो के हो त भन्ने विषयलाई लिएर पनि तपाईहरुलाई म प्रश्न पार्दैछु। र यसको लागि सबभन्दा चाहिने स्याम्पल के हो त? यसको लागि रगत हो भनेपछि यसको लागि चाहिने के हो त भन्दा चाहिँ तपाईको नोजल क्याभिटी भित्र रहेको नोजल फ्यारेन्जियल स्वाब, यानी कि तपाईको यो घाँटी भित्र अथवा चाहिँ मुख भित्रको चाहिँ तपाईले कटनबाट तानिएको स्वाबहरु चाहिँ हामीले चाहिँ यो चाहिँ टेस्ट गरिन्छ। यसको लागि हो स्वाब, नोजोफ्यारेन्जियल स्वाबहरु चाहिँ हामी यो चाहिँ टेस्ट गरिन्छ। र सबभन्दा पहिला यो कोरोना भाइरस कोभिड-19 यो कस्तो खालको बनावटमा छ त्यो कुराहरु पनि अलिकति चाहिँ म साधारण तरिकाले म वर्णन गर्न गइरहेको छु। र यो चाहिँ कोरोना भाइरस चाहिँ यो यसको बनावट र बाहिरी भाग चाहिँ यो कोरोना भाइरस चाहिँ बाहिरी भाग चाहिँ हुन्छ प्रोटीन लेयर, र यो प्रोटीन लेयरको भित्री भाग हुन्छ यसको जेनेटिक मेटेरियल, र यसमा चाहिँ हुन्छ बायोलोजिकल स्ट्रम अनुसार चाहिँ प्राय चाहिँ लिभिङ थिङहरुमा डीएनए हुन्छ भने जस्तै यो कोरोना भाइरस चाहिँ के हुन्छ त भन्दा यो भित्र चाहिँ आरएनए हुन्छ। यसको चाहिँ आरएनए, राइट। र यो कोभिड-19 भाइरसलाई कसरी पत्ता लगाउने भन्ने कुराहरु चाहिँ एक्चुअली चाहिँ यो 2020 को फेब्रुअरी महिनामा चाहिँ यो चाहिँ चाइनाको चाहिँ चाइनिज रिसर्च सेन्टरहरु त्यहाँको वैज्ञानिकहरूले एउटा चाहिँ जिनोम सिक्वेन्स चाहिँ एउटा पब्लिश गरेको थियो। अहिले चाहिँ त्यो जिनोम सिक्वेन्स नै तपाईको डाउनलोड गरिकन अहिले संसारभरिको चाहिँ रिसर्च सेन्टर ल्याबोरेटरीहरुमा चाहिँ त्यसलाई नै आधार मानि यो कोभिड-19 भाइरसहरु चाहिँ यो पीसीआर को माध्यमबाट चाहिँ तपाईको चाहिँ डायग्नोसिस यानी पत्ता लगाउन गइरहेको छ। र यो पीसीआर मेसिन भनेको के हो त तपाईको भन्ने कुराहरुमा नि तपाईलाई म प्रश्न पार्न गइरहेको छु। यो पीसीआर भनेको एउटा चाहिँ फोटोकपी मेसिन जस्तै हो। यो फोटोकपी मेसिन नै हो र यो मेसिनमा चाहिँ के गरिएको छ भन्दाखेरि जुन जिनोम सिक्वेन्स यानी यो जेनेटिक मेटेरियलको चाहिँ एउटा चाहिँ डिजिटल फाइल बनाइ एउटा जिनोम सिक्वेन्स बनाइएको छ। त्यो जिनोम सिक्वेन्स नै तपाईको यो पीसीआर मेसिन भित्र चाहिँ हामीले चाहिँ इन्स्टल गर्छौं। हामीले चाहिँ पीसीआर मेसिनमै हामीले चाहिँ यो चाहिँ जिनोम सिक्वेन्सको चाहिँ हामी यो भित्र चाहिँ इन्स्टल गर्छौं, डाउनलोड गरी इन्स्टल गर्छौं। र अब आयो कुरो चाहिँ यहाँ चाहिँ तपाईको यदि चाहिँ कुनै व्यक्तिलाई चाहिँ कोभिड-19 को भाइरसले एट्याक गरेको खण्डमा चाहिँ त्यो स्वाबबाट लिएर हामी पीसीआर मेसिनमा राख्छौं। र अलरेडी नै के छ भन्दाखेरि तपाईको चाहिँ यो कोरोना भाइरसको जेनेटिक मेटेरियलको चाहिँ जिनोम सिक्वेन्स चाहिँ तपाईको डाउनलोड गरिकन यो पीसीआर मेसिनमा राखिएको छ।
र बिरामीको चाहिँ त्यो यदि चाहिँ तपाईँको कोरोना भाइरस चाहिँ छ भनेपछि त्यसको चाहिँ कोरोना भाइरसको जेनेटिक मेटेरियल र अलरेडी यस पिसिआरमा राखिएको जेनोम सिक्वेन्समा रहेको जेनेटिक मेटेरियल चाहिँ मेल खाएको खण्डमा चाहिँ यो मिसिनले चाहिँ तपाईँको चाहिँ 1 देखि 2बाट चाहिँ हजारमा लाखौं चाहिँ तपाईँको फोटोकपी गर्न जान्छ। यदि चाहिँ जेनेटिक मेटेरियल मेल खाएमा र फोटोकपी धेरैभन्दा धेरै फोटोकपी गरेमा चाहिँ त्यो चाहिँ नै त्यो व्यक्तिलाई चाहिँ कोरोना भाइरसले एट्याक गरेको छ यानि पोजिटिभ छ भनेर चाहिँ हामी भन्छौँ। यदि चाहिँ त्यो बिरामीमा चाहिँ झिकिएको स्वाबमा चाहिँ कोरोना भाइरसको जेनेटिक मेटेरियल पनि छैन र पिसिआर मेसिन भित्र राख्दाखेरि चाहिँ त्यो चाहिँ जो जेनेम सिक्वेन्समा भएको चाहिँ जेनेटिक मेटेरियल र चाहिँ त्यो स्वाबमा भएको कुनै त्यो चाहिँ मेटेरियल चाहिँ म्याच खाएन भनेपछि यसले चाहिँ तपाईँको चाहिँ फोटोकपी गर्दैन। फोटोकपी नगर्नुको अर्थ के हो भनेपछि त्यो व्यक्तिमा चाहिँ भाइरस छैन यानि नेगेटिभ भनेर हामी भन्छौँ। र आइरहेको छ यो रिभर्स, यो चाहिँ तपाईँको आरटी भन्ने शब्द आइरहेको छ। यो चाहिँ आरटी भनेको के हो भन्दाखेरि चाहिँ यो पिसिआर मेसिन भनेको पुरानो खालको मेसिन हो जसले चाहिँ डिएनए को चाहिँ पत्ता लगाउनलाई चाहिँ तयार बनाइएको मेसिन हो। तर आरटी भन्ने शब्द चाहिँ राखिएको छ। त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्राय भाइरसहरू डिएनए ले बनेको हुन्छ, तर यो अहिले कोभिड-19 भनेको केले बनिएको छ त आरएनए ले बनेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो पहिला चाहिँ तपाईँको आरएनए कोभिड-19 तपाईँको भाइरसलाई चाहिँ हामी डिएनए मा राख्छौँ। पहिला डिएनए मा चाहिँ यसलाई चेन्ज गर्छौँ। जब डिएनए मा चेन्ज गरिसकेपछि यो चाहिँ हाम्रो चाहिँ यो पिसिआर मा डिएनए को लागि बनाएको पिसिआर मेसिन हो। जब यो डिएनए मा बसे अनि फटाफट चाहिँ यो मेसिनले काम गर्न सक्छ। त्यसै कारणले यो रिभर्स ट्रान्सक्रिप्सन भनेको त्यसलाई चाहिँ एक्चुअली चाहिँ आरएनए बाट डिएनए मा लाग्ने भनेको हुनाले चाहिँ यो आरटीपीसीआर भनेर चाहिँ हालिएको हो। र अहिले मैले चाहिँ यो साधारण तरिकाले चाहिँ तपाईलाई बुझाउन कोसिस गरे र यो हो मेथड 2 मा चाहिँ आरटीपीसीआर चाहिँ तपाईको मेथड। यो चाहिँ अलिकति खर्चिलो र अलिकति भर पर्दो पनि हो र अहिले चाहिँ नेपालमा चाहिँ तपाईको चाहिँ के अरे नेपाल जनस्वास्थ्य प्रयोगशाला टेकु लगायत 20 वटा चाहिँ तपाईको संस्थानमा हामीले यो पीसीआर रन गरी चाहिँ यो कोभिड-19 भाइरसलाई चाहिँ हामीले चाहिँ पत्ता लगाउन गइरहेका छौं। र तपाईको यो आरडीटी केस भनेको र्यापिड टेस्ट चाहिँ तपाईको चाहिँ अहिले हामी चाहिँ टोल छिमेकी गाउँ प्रदेश ठाउँमा पनि हामी यो टेस्ट गर्न सक्छौं। यो चाहिँ तपाईको छिटो छरितो तरिकाले हामी यो टेस्ट गर्न सक्छौं। भनेपछि यसमा चाहिँ अलिकति दक्ष जनशक्ति र चाहिँ तपाईको चाहिँ प्राविधिक टोलीहरू र अलिकति महँगो हुनाले यसलाई चाहिँ अलिकति गर्न पनि गाह्रो चाहिँ छ। र मैले चाहिँ यो कोरोना भाइरस टेस्ट कसरी गरिन्छ भन्ने कुराहरू 2टा मेथडहरू तपाईलाई मैले यहाँ आफूले जानेको कुराहरू यो भिडियो मार्फत चाहिँ तपाईलाई जानकारी गराए। यसमा कुनै किसिमको कमी कमजोरी छ भने चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ कमेन्ट गरिदिनु होला। यसमा फेरि म अर्को नेक्स्ट उसमा चाहिँ एपिसोडमा चाहिँ यसलाई अलिकति सुधार गरिकन लानेछु। भन्दै म तपाईहरु बिचबाट म ओजेल पढ्न जान्छु। हस्त धन्यवाद। नमस्कार।